नमस्कार। नेपाली विषय शिक्षण सिकाइ सहजीकरण क्रियाकलापको यो नयाँ श्रृङ्खलामा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नेपाली विषय शिक्षक जुनी हमाल। आज मैले कक्षा 10 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूका लागि नेपाली विषयको पाठ 8 मा रहेको वर्षा कविताको मूल भाव शिक्षण लिएर उपस्थित भएकी छु। महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचना गरिएको वर्षा कविता एउटा प्रकृति प्रेमले ओतप्रोत भएको कविता हो। आजको पाठ्यवस्तु चाहिँ यस कविताको वर्षा कविताको मूलभाव शिक्षण रहेको हुँदाखेरि मैले क्रमैसँग यहाँ भएका बुदाहरूलाई व्याख्या गर्दै जानेछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला। वर्षा ऋतु भन्ने बित्तिकै नेपाली समय अनुसार वर्षमा 12 वटा महिना र 12 वटा महिनालाई 6 वटा ऋतुमा विभाजन गरेको पाइन्छ। जस मध्येमा वर्षा ऋतु चाहिँ साउन र भदौ महिनामा पर्ने गर्दछ। यो समयमा चाहिँ विशेष गरेर वर्षा हुने, पानी पर्ने, पृथ्वीमा चाहिँ निरन्तर रूपमा झरी पर्ने भन्ने हामीले बुझ्छौँ र यो हो पनि। यो वर्षा ऋतु चाहिँ हामी मानव जातिको लागि विशेष गरी यो सम्पूर्ण प्राणी जगतको लागि यो पृथ्वीको लागि चाहिँ विशेष गरी एउटा उल्लासको खुसियालीको समय भनेर मान्न सकिन्छ। यस ऋतुमा बादल लाग्ने, त्यस्तै गरेर जताततै पानी बर्सने, त्यो बादल उड्दै उड्दै गएर पहाडतिर ठोकिने, अनि त्यसपछि त्यो पहाडमा ठोकिएपछि त्यो बादलमा भएका पानीहरू चाहिँ मोती लुङ बनेर चाहिँ एउटा हिरा जस्तै बनेर, एउटा मोती जस्तै बनेर त्यो पृथ्वीसम्म आइपुग्ने र पृथ्वीलाई चाहिँ भिजाएर एकदमै रसिलो बनाउने, मलिलो बनाउने। त्यस्तै अनि त्यो पानीको पोषण पाएर चाहिँ रुख बिरुवाहरू हरिया हुने, अनि त्यस्तै गरेर मानिसहरू पनि खुसी हुने। किन त भन्दाखेरि जब वर्षा सुरु हुन्छ तब मानिसहरूलाई चाहिँ खेती गर्न योग्य समय आउँछ। यसरी चाहिँ वर्षाको समयमा चाहिँ पृथ्वीमा भएका मानव जाति लगायत बोट बिरुवाहरू पनि एकदमै हरिया हुने, हुर्कने, बढ्ने, स्याउलाहरू पनि हरिया हुने, बुट्यानहरूमा पनि झपक्क पालुवाहरू लाग्ने हुन्छ भने, त्यस्तै गरेर गाई बस्तुहरू समेत के हुन्छन् त भन्दाखेरि खुसी हुन्छन्। उनीहरू प्रशस्त मात्रामा घाँस खान पाउँछन्, पानी खान पाउँछन्। अनि खोला नालामा के हुन्छ त भन्दाखेरि पानीको बहाव बढ्न थाल्दछ। यसरी चाहिँ अनि त्यस्तै गरेर पहाडहरू हरिया हुन्छन्, झरनाहरू देखिन्छन्, ताल तलाइयामा पानीहरू भराभराउ हुन थाल्दछ। पानी चाहिँ के हुन्छ त जताततै हुन्छ। यसरी बर्सातको समयमा चाहिँ पृथ्वी नै के हुन्छ त सम्पूर्ण एकदमै रसिलो भरिलो हुन्छ। अनि यसरी चाहिँ यो समय चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण समय भएको भन्ने वर्णन गर्दै यसबाट चाहिँ हामीले निकै फाइदा लिन सक्ने, यो बर्सातको समयबाट हामी मानव जातिले, प्राणी जगतले चाहिँ एकदमै फाइदा लिन सक्ने कुरा बताउँदै यो प्रकृतिलाई चाहिँ प्रेम गर्दै चाहिँ कविले चाहिँ यो कविता लेख्नु भएको छ। यस कवितामा चाहिँ प्रकृति प्रेम र मानवताका कुराहरू व्यक्त गरिएका छन्। त्यसै गरी यस कवितालाई चाहिँ स्वच्छन्दवादी भनेर चिन्न सकिन्छ। यसमा चाहिँ यथार्थवादी धाराहरू व्यक्त गरेको देखिन्छ। यहाँ जे भएको छ, जस्तो छ त्यो कुरालाई जस्ताको त्यस्तै चाहिँ प्रस्तुत गर्ने काम चाहिँ कविले यस कवितामा गर्नुभएको छ। यस वर्षातको समयमा चाहिँ के हुन्छ त भन्दाखेरि वन जङ्गलहरू पनि के हुन्छन् त भन्दाखेरि गीत गाएको जस्तै एकदमै खुसी हुन्छन्, यताउता ढल्कने, अनि त्यो वर्षातको समयमा चाहिँ गीत गाएको जस्तो गर्ने, अनि त्यसपछि पहाडमा गएर चाहिँ त्यो बादलहरू ठोकिने, अनि त्यसपछि झरझर गरेर झरना, त्यो पानी बर्सने, झरनाहरू बढ्ने, खोला नालाहरू बढ्ने। खोला नालामा पानीको बहाव बढ्दै गर्दाखेरिमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ त्यो पानीको बहावले गर्दाखेरि बिजुली उत्पादन, विद्युत उत्पादनमा समेत के हुन्छ त भन्दाखेरि एकदमै टेवा पुग्ने र त्यो विद्युत आपूर्ति बढ्न जाँदाखेरि चाहिँ के हुन्छ त भन्दा हामी मानिसलाई चाहिँ फाइदा पुग्ने कुरा पनि वर्षात ऋतुको समयमा हुने हाम्रो मानव जीवनसँग हुने सत्य तथ्य सम्बन्धलाई चाहिँ यसरी यथार्थ रूपमा चाहिँ प्रस्तुत गरिएको छ। त्यस्तै गरी प्रकृति र प्राणी जगत बिचको सहसम्बन्धको चित्रण गरिएको छ। यस कवितामा चाहिँ प्रकृति र प्राणी जगत बिचको, प्राणी छ त केवल प्रकृतिकै आधारमा, प्रकृतिमा नै आधारित भएर चाहिँ के भएको छ, प्राणीहरू चाहिँ आफ्नो जीवन निर्वाह गरिरहेका छन्।
र यो प्रकृतिमा भएको जति पनि चिजहरू छन्, खोला नाला अनि त्यसपछि पानी छाँगा छहराहरू, यो जति पनि कुराहरू छन् तिनीहरू चाहिँ फेरि मानव बिना चाहिँ के छन् त भन्दाखेरि बिना अर्थका नै छन्। मतलब प्रकृति छ र यसको महत्त्व छ त केवल मानिस र प्राणीहरू भएर रहेको छ। तसर्थ यिनीहरू दुई बिचमा चाहिँ एकदमै के छ त भन्दाखेरि घनिष्ठ सम्बन्ध छ। प्रकृतिलाई चाहिँ प्राणी बिना कुनै पनि यो प्रकृतिको अस्तित्व र अर्थ रहँदैन। त्यस्तै गरी प्राणी पनि के हो त भन्दाखेरि हामी मानव जाति र अन्य यस पृथ्वीका सम्पूर्ण प्राणीहरू पनि यो प्रकृति बिना हामी के छौँ त अपुरो अधुरो छौँ। हाम्रो प्रकृति बिना चाहिँ जीवन के छैन, अर्थपूर्ण छैन भन्ने कुरा पनि यस कवितामा देखाउन खोजिएको छ। यो कुन हिसाबले त भन्दाखेरि जब बर्सातको समय आउँछ त्यति बेला चाहिँ हामी मानव जाति लगायत हामी विशेष गरेर नेपालीहरू चाहिँ हामी प्रकृतिमा नै आधारित भएर प्रकृतिमा निर्भर छौँ। जस मध्येमा पनि वर्षा ऋतु चाहिँ विशेष गरी हाम्रो लागि खास हो। किन त भन्दाखेरि हामी सम्पूर्ण नेपालीहरूको एउटा आधार भनेको चाहिँ के हो त भन्दाखेरि कृषि पेसा। हामी चाहिँ कृषि पेसामा चाहिँ निर्भर छौँ। हामी जब धान रोप्न पाउँछौँ, त्यस्तै गरी विभिन्न किसिमको बालीहरू रोप्न पाउँछौँ अनि त्यो बाली उत्पादन गरेर अन्न बालीहरू उत्पादन गरेर फलफुलहरू उत्पादन गरेर हाम्रो जीविका निर्वाह हुन्छ, हाम्रो जीवन निर्वाह हुन्छ। यस हिसाबले पनि वर्षा ऋतु आउने बित्तिकै सम्पूर्ण किसानहरू चाहिँ के हुनुहुन्छ भन्दाखेरि एकदमै खुसी हुनुहुन्छ। किन त भन्दाखेरि त्यो समयमा मानो खाएर मुरी उब्जाउने समय भनेर त्यो समयलाई हामीले मान्ने गर्दछौँ। यसरी वर्षा ऋतुको समयमा चाहिँ खेती गर्न सकियो भनेदेखि चाहिँ त्यसको प्रतिफल चाहिँ हामीले चाहिँ मक्सिर पुसमा चाहिँ पाउने गर्दछौँ। त्यति बेला धान त्यस्तै गरेर कोदो लगायतका खेतीबालीहरू हामीले भित्राउन पाउँदछौँ भने अन्य फलफुलहरू पनि बर्सातको समयमा विशेष गरेर फल्ने गर्दछन्। यसरी हाम्रो लागि चाहिँ यो वर्षा ऋतुको समय चाहिँ के छ त भन्दाखेरि असाध्यै महत्त्वपूर्ण छ। बर्सातको समयमा हामीले त्यो समयलाई चिनेर चाहिँ खेती गरेर हामीले चाहिँ आफ्नो जीवनलाई चाहिँ आफ्नो के गर्न सकिन्छ त भन्दाखेरि वर्षभरिको लागि अन्न उत्पादन गरेर भण्डारण गरेर राख्न सकिन्छ। यसरी हामीले वर्षा ऋतुको यो प्रकृति र यो मानव प्राणी बिचको सम्बन्धलाई चाहिँ एकदमै घनिष्ठ रूपमा रहेको कुरा यस कवितामा पाउन सकिन्छ। त्यस्तै गरी वर्षा ऋतुको एकदमै महत्त्व र महिमा गान गाइएको छ। यो ऋतुको महिमा गाएर चाहिँ यो कविता प्रस्तुत गरिएको छ। यो वर्षा ऋतु चाहिँ यस्तो छ भन्दाखेरि जस्तो वर्षा ऋतु आउँछ त्यस्तै गरी चाहिँ यो प्रकृतिमा उथल पुथल हुन्छ। सारा प्राणी जगतहरू एकदमै खुसी हुने अनि चराचुरुङ्गीहरू पनि खुसी हुने अनि जीव जनावरहरू खुसी हुने अनि रुख बिरुवाहरूमा हरियाली छाउने प्रकृतिमा नै के हुन्छ त भन्दाखेरि एउटा छुट्टै किसिमको परिवर्तन ल्याइदिन्छ वर्षा ऋतुले। यसरी वर्षा ऋतु आएपछि सम्पूर्ण यो पृथ्वी नै के हुने हराभरा हुने, मानिसको जीवनमा पनि छुट्टै किसिमको उमङ्ग जोस जागर ल्याइदिने अनि चराहरू पनि एकदमै खुसी हुने। त्यो हाँगामा फुलेका फलेका फलफुलहरू खान पाउँदाखेरि, पालुवाहरू खान पाउँदाखेरि, किरा पट्याङ्ग्रा खान पाउँदाखेरि एकदमै खुसी हुने हुन्छन्। चराहरूले पनि आनन्दको अनुभूति गर्दछन् भने रुख वृक्षहरू झन् के हुन्छन् त भन्दाखेरि एकदमै खुसी भएर आफ्नो के हुन्छ भन्दाखेरि आफ्नो त्यो जुन हिजोको स्थिति थियो, हिजो ग्रीष्म ऋतुमा एकदमै गर्मी प्रचण्ड तापमा पिल्सिएर बसेका एकदमै पीडामा रहेका ती रुख वृक्षहरू पनि वर्षाको पानी पाएपछि आफूलाई एकदमै सजिलो भएको महसुस गर्दछन्। उनीहरू जगमगाएर जाग्दछन् र पलाएर आफूलाई झोपिलो बनाउँदछन्। फुल फुल्न थाल्छ, रुख बिरुवाहरूमा फल लाग्न थाल्छ। यसरी यो जब वर्षा ऋतु आउँछ तब यो सम्पूर्ण प्राणी जगत नै एकदमै सुखले भरिएको देखिने हुन्छ। झलक्क हेर्दाखेरि बर्सातको समयमा चाहिँ हिलो देखिने, जताततै पानी देखिने अनि त्यसपछि काम गर्नु पर्दाखेरि चाहिँ हामीलाई दुःख हुने त्यस्तो किसिमको देखिन्छ। तर यो वास्तवमा चाहिँ सुख
त्यहाँभित्र चाहिँ सुख लुकेको हुन्छ। त्यही परिश्रम र मेहनतको फलस्वरूप हामीले फेरि एक वर्षभरिसम्म खाने अन्न उत्पादन गर्दछौँ, फलफुलहरू उत्पादन गर्दछौँ होइन। यसरी अनि हामी स्वस्थ हुन्छौँ, निरोगी हुन्छौँ यो वर्षा ऋतुको समयलाई सदुपयोग गर्नु पाउँदाखेरिमा। तसर्थ यो वर्षा ऋतु चाहिँ हाम्रो लागि चाहिँ के छ त भन्दाखेरि असाध्यै महत्त्वपूर्ण छ। यो कविता चाहिँ मन्दाक्रान्त छन्दबद्ध तरिकाबाट लेखिएको छ। यो 17 पाउको हुन्छ र यसलाई चाहिँ हामीले चाहिँ के अरे त्यो क्रमैसँग यसरी चाहिँ वाचन गर्न सक्छौँ। विशेष गरी आज चाहिँ यस कविताको मूल भाव भन्ने भए तापनि यस कवितालाई चाहिँ हामीले आएन वर्षा हरर चढी वायु पंखी विमान पाङ्रा घरसी शिखर गरजी थर्कियो आसमान भनेर चाहिँ यसरी चाहिँ मन्दकान्त छन्दमा लेखिएको कविता यसरी हामीले गाउन सक्छौँ। यसरी चाहिँ यस कवितामा वर्षा ऋतुको विशेष महिमा गान गाइएको छ। अहिलेसम्म मैले जति पनि वर्षा ऋतु सम्बन्धित कुराहरू व्यक्त गरेँ यो चाहिँ एकदमै के छ त भन्दाखेरि सत्य कुराहरू हुन्। यिनै कुराहरूलाई मनन गरेर हामीले पनि हाम्रो जीवनमा पनि यस्तै वर्षा ऋतुको समयलाई चिनेर अगाडि बढ्न सकेको खण्डमा हामी पनि के हुन्छौँ त भन्दाखेरि एउटा सफल व्यक्ति बन्न सक्छौँ। जस्तो कि यो प्रकृतिमा विभिन्न ऋतुहरू आउँछन् यो एक वर्षको समय अवधिमा। जस्तै यो ग्रीष्म ऋतु एकदमै प्रचण्ड गर्मीले भरिएको हुन्छ अनि त्यो समयमा चाहिँ पशु पक्षीदेखि लिएर चराचुरुङ्गी मानिस सबै एकदम शिथिल भएका हुन्छन्। तर जब वर्षा ऋतु आउँछ सम्पूर्ण के हुन्छ, सम्पूर्ण सृष्टि नै के हुन्छ, सृष्टिमा नै परिवर्तन देखिन्छ र मानिसले सुखका दिनहरू बिताउनलाई थाल्दछ। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि वर्षाको समयलाई मानिसहरूले सही सदुपयोग गरेर आफ्नो जीवनलाई सुखमय बनाउन पाए जस्तै चराचुरुङ्गीहरूले पनि त्यो समयलाई सदुपयोग गरे जस्तै अनि यो प्राणी जीव जनावरहरूले पनि त्यहाँ वर्षाको समयमा उम्रेका घाँस पातहरू प्रशस्त खाएर अनि त्यसपछि पानी पिएर होइन आफ्नो जिउलाई चाहिँ स्वास्थ्य बलियो निरोगी बनाए जस्तै छाँगा छहराहरूले त्यो बर्सातको पानी लिएर बग्दै गर्दाखेरिमा आफ्नो सुन्दरता आफूमा चाहिँ एकदम सुन्दरताले भरिपूर्ण भएको पाए जस्तै अनि हामीले पनि हाम्रो जीवनमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीलाई आज दुःख छ भने पनि हामीले धैर्य धारण गर्नुपर्छ। हिजोका ती कठिन परिस्थितिहरू पार गर्दै वर्षा ऋतुको समय आएर जसरी प्रकृतिमा चाहिँ हराभरा कायम भएको छ त्यस्तै गरी हाम्रो जीवनमा पनि कहीँ न कतै हामीलाई एकदमै अप्ठ्यारो परिस्थितिहरू आइपर्न सक्दछ। त्यस्तो कठिन परिस्थितिहरूमा हामीले धैर्य धारण गर्न सकेको खण्डमा वर्षा ऋतु जस्तो एकदमै सुख नै सुखले भएको सुखको जलधिमा हामी पनि के गर्न सक्छौँ, पौडिन सक्छौँ र हामी सफल बन्न सक्छौँ। यसरी चाहिँ हामीले वर्षा ऋतुको समयलाई चाहिँ चिनेर मानव जीवनमा पनि हामीले सङ्घर्ष गर्न सकेको खण्डमा सफल बन्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ वर्षा ऋतुको समय भनेको चाहिँ के हो त, अहिले पढ्ने समयलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि चिनेर यो समयमा हामीले यो बर्सातको समय हो जसरी खेती किसानी गर्ने किसानले ओहो पानी पर्न थाल्यो वर्षा ऋतु सुरु भयो अब हामीले खेती गर्नुपर्छ भनेर आफू काममा अगाडि सरे जस्तै विद्यार्थी भाइ बहिनीहरूले पनि के गर्नु पर्यो त भन्दाखेरि यो हाम्रो पढ्ने समय हो, यति बेला हामीले के गर्नुपर्छ, पढ्नुपर्छ। भविष्यको लागि हामीले के गर्ने भनेर अहिलेदेखि नै के गर्नु पर्यो त सोचेर चाहिँ अगाडि बढ्न सिक्नु पर्यो। यसो गर्न सकेको खण्डमा हाम्रो जीवनमा पनि वर्षा ऋतुले जस्तै के हुन सक्छ त भन्दाखेरि वर्षा ऋतुले दिएको जस्तै सुखका दिनहरू आउन सक्छ। यो नै के हो त, यो चाहिँ यो वर्षा ऋतुको चाहिँ के हो त भन्दाखेरि मूल भाव रहेको छ यो वर्षा कविताको। यो कविताले चाहिँ हामीलाई समयको सही सदुपयोग गर्न सिकाएको छ हैन। वर्षा भनेको यो वर्षा ऋतुको समयलाई हामीले सही सदुपयोग गर्न सकेको खण्डमा चाहिँ हामी सफल भएर बाँच्न सक्छौँ भने जस्तै हामीले पनि समयको चाहिँ सही सदुपयोग गर्न सिक्नु पर्छ। हस् त, धन्यवाद। आजलाई बिदा हुन्छु। फेरि पनि अन्य श्रृङ्खलाहरूमा भेट हुने बाचा गर्दै